Guthi Bidheyek. Newar Ekta. Newar Ekta. Guthi Bidheyek. Guthi Bidheyek. Guthi Bidheyek. Guthi Bidheyek. Guthi Bidheyek. Guthi Bidheyek. Sanskriti masna paidaina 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 hamro sanskriti hamro san pran bhanda pyaro cha hamro sanskriti hamro san pran bhanda pyaro cha guthi bidheyek kharej gar kharej gar kharej gar guthi bidheyek kharej gar kharej gar kharej gar guthi bidheyek kharej gar kharej gar kharej gar bhuma bhya hosiyar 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 dekhi aireko yo sanatan dharma ho यो हाम्रो नेपालीको संस्कृति संस्कार जुन रहेको छ यसमा चाहिँ यो विधेयकमा चाहिँ सिधै हामीले के देख्छौँ भन्दा चाहिँ दफा 23, 24 र 54 मा चाहिँ सिधै खारिज खोज्ने कुरा रहेको छ जो चल्दै आइरहेको यो बुथी चाहिँ भोलि गएर बन्द हुन्छ कि भोलि गएर चाहिँ यो हाम्रो नेपालीको चाहिँ संस्कृति चाहिँ सकिन्छ भन्ने सकिन्छ कि भन्ने चाहिँ हाम्रो सशङ्कित तरिका रहेको र यसमा चाहिँ सिधै फेरि लेखेको हुनाले चाहिँ हामीले यो विधेयक चाहिँ खारिज गर्नुपर्छ र हाम्रा चाहिँ माननीय हाम्रा सांसद सँगै सांसद हामी पूर्व प्रधानमन्त्री छनाखमालज्यूलाई आजको हाम्रो यो ज्ञापन पत्र हामी पढेर उहाँलाई चाहिँ हामी यो ज्ञापन पत्र हामी दिँदैछौँ हामीले यो ज्ञापन पत्रमा लेखेका छौँ माननीय पूर्व प्रधानमन्त्री एवं सांसद छनाखमाल दल आवास काठमाडौँ विषय गुथी विधेयक 2075 खारिज गर्ने सम्बन्धमा महोदय नेपाल सरकार भूमि व्यवस्था सरकारी तथा गरिबी निवारण मन्त्रालयद्वारा सङ्घीय संसदमा राजगुथी सार्वजनिक गुथी र निजी गुथी व्यवस्थित गरी सर्वसाधारणको हित कायम गर्न तथा गुथी जग्गाको संरक्षण र उपयोग र व्यवस्थाका साथै गुथीको विकास सञ्चालन र व्यवस्थापन गर्न तथा विभिन्न गुथी सम्बन्धी कानुनलाई एकीकरण र संशोधन गर्न पर्नेको विधेयक 2075 पेश भएको विधेयकप्रति स्थानीय धार्मिक सांस्कृतिक गुथी सम्पदा सञ्चालकहरू लगायत नेवारहरूको साझा राष्ट्रिय सङ्गठन नेवार देवदबु 15 वटा समिति गम्भीर ध्यानकर्षण भएको छ सरकारले ल्याएको गुथी सम्बन्धी कानुनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक 2075 को दफा 23 मा गुठीको जग्गा परम्परागत टुवा गुठी चपा मत मन्दिर वैवाह विहार आदिको जग्गा रैतान परिवर्तन भई व्यक्तिको नाममा मात्रै केन्द्रित भएको देखेकोले प्राचीन कालदेखि चलिआएको मूर्त अमूर्त संस्कृति तथा जात्र पर्व सञ्चालन गर्दै आएका गुठी परम्परा छिन्न भिन्न भई ऐतिहासिक संस्कृति जात्र पर्वमा गम्भीर आघात पर्न गई गुठी परम्परागतको अस्तित्व नै समाप्त हुने खतरा रहेको छ नेपाल सरकारले सङ्घीय संसद सचिवालयमा सरकारवालाहरूसँग पूर्व सूचित सहमति परामर्श र कुनै जानकारी बिना सुटुक्क विधेयक ल्याएर संस्कृति तथा सम्पदा संरक्षण गर्ने गुठीलाई समाप्त पर्ने पार्ने षड्यन्त्र गरेको छ सदियौँदेखि चलिआएको धार्मिक सांस्कृतिक गुठी परम्परागत मास्ने विधेयकले भूमाफे दलालहरूको पृष्ठ पोषण मात्र गर्ने भएकोले तत्काल सो विधेयक खारिज गर्नुपर्ने नेवार देवदबु काठमाडौँ महानगरपालिका 15 वटा समितिद्वारा यहाँ समक्ष ध्यानकर्षण गराउन चाहन्छु यो विधेयक आएको छ यो विधेयकको सबै एदेखि जेडसम्मका सबै धाराहरू गलत छन् त तपाईँले अहिले ज्ञापन पत्रमा दिएकोमा पनि 2-3 धाराको उल्लेख गर्नुभएको छ है 2-3 धारामा यो सरकारले के भयो भने तपाईँहरूसँग खास गरिकन गुठियारहरूसँग बसेर छलफल गरिकन यसलाई उन्नत बनाउनु पर्नेछ भने समुन्नत गर्नुपर्छ भने पहिला छलफल गरिकन विधेयक ल्याउनु पर्थ्यो होइन सबैसँग सरसल्लाह गरेर आदि गरेर विधेयक ल्याउनु पर्थ्यो त्यो नगरिकन विधेयक ल्याएको छ यो विधेयकमा कति डिफेक्ट छन् कति धारामा गलत कुराहरू छन् त्यसबारेमा छलफलै भएको छैन हामीले त त्यसलाई हेरेर छलफल गर्न पाएकै छैनौँ सरकारले ल्याएको छ हामीसँग पनि सल्लाह गरेको छैन हामी नेताहरूकै बिचमा पनि पार्टीसँग पनि छलफल गरेको छैन त्यस्तो ढङ्गले चाहिँ ल्याएको छ त्यसो हुनाले यसमा कतिपय गल्तीहरू होला त्यो तपाईँहरूले देखाएको गल्तीमा कुन कुन धारामा के छन् भन्ने बारेमा हामीले गम्भीर रूपले हेर्छौँ मेरो पनि ध्यानकर्षण भएको छ तपाईँहरूले यो कुराहरू गरेकोमै ध्यानकर्षण भएको छ अब मैले चाहिँ विधेयकको सभापति हाम्रै पार्टीको हुनुहुन्छ उहाँलाई मैले अघि फोन गरेर भनि पनि सकेँ यसबारेमा जे भइरहेको छ त्यसबारेमा गम्भीरतापूर्वक ध्यान दिनु पऱ्यो सबैलाई बोलाएर छलफल पनि गर्नु पऱ्यो र आवश्यक संशोधन गरेर मात्रै विधेयकलाई सबैको हितमा हुने गरिकन मात्रै पास गर्नुपर्छ भन्ने कुरा मैले अघि पनि भनिसकेँ अरू गुठियारहरूले हजारौँ बिघा जग्गा हुनेहरूले
बर्बादी गरिरहेछ मनोबली गरिरहेछ तिनीहरूलाई चाहिँ नियन्त्रण गर्नुपऱ्यो तर ठिक भयो भने अब गुठी जुन विभिन्न ठाउँमा साना साना गुठीहरू छन् परम्परागतदेखि चलिआएको कुरा छ हो ती चिजहरूलाई हामीले संरक्षण गरेर राख्नुपर्छ त्यो ठिक हो र यसमा चाहिँ अरू खालको कुनै माफिया पो घुस्यो कि इत्यादि गर्यो कि भन्ने आशंका अब त्यो आशंकालाई पनि हामीले म्यानेज गर्नुपर्छ तर चाहिँ नि अब तरिकाहरू सबैलाई विरोध गर्ने पनि तरिका सिकाउनु पऱ्यो कि हामीले सिक्नु पऱ्यो हामी त नयाँ युगमा आइसक्यौँ नि अब यो नयाँ युगमा भक्तहरू त्यसमाथि नेवार समाज भनेको त यो त बुद्धिस्ट समाज हो धेरै मान्छेहरू चाहिँ बुद्धिस्ट बुद्ध दर्शनलाई मान्ने मान्छेहरू हुन् शान्तिका पक्षधर मान्छेहरू हुन् क्या शान्तिपूर्ण त हजारौँ मान्छे आए पनि शान्तिपूर्ण ढङ्गले आउनुहोस् अनि बसौँ छलफल गरौँ म त जहिले पनि स्वागत गर्छु तर यहाँ भूमाफिया मुर्दाबाद कसलाई भनेको थियो जेएन खनालले भने हो को जेएन खनाल भूमाफिया माफिया हो यस्तो खालको नाराहरू जसले उत्तेजक नाराहरू यस्तो लगाएर त्यो ढङ्गको कामहरू गर्नु हुँदैन मेरो तपाईँहरूलाई सुझाव हो तपाईँहरूले दिएको चिज म के अरे संसदको त्यो सम्बन्धित समितिको सभापतिलाई दिन्छु यो आज है त्यो दिन्छु उहाँले उहाँहरूले चाहिँ नि तपाईँहरूका प्रतिनिधिहरूलाई समेत त्यहाँ बोलाएर छलफल गरेर यो विधेयकलाई सबैको हित हुने गरिकन बनाएर मात्रै पास हुन्छ धेरै धेरै